हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नुभएको छ? भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? मान्यजीले प्रश्न गर्नुभएको छ, यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि, मैले भनेको। त्यो त मैले भने। सम्माननीय प्रधानमन्त्रीको आज कुरा सुनिसकेपछि कोरोना भाइरसको बारेमा मलाई के लाग्यो भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन। त्यसले गर्दा बडो डर लाग्दो भयो। हामीले 15 जना कोरोनाले मरेको भन्यौँ, तर त्यो हेर्दाखेरि कोरोनाले मरेको चाहिँ देखिँदैन। अथवा डक्टरहरूको पनि भनाइ के छ भने मर्न चाहिँ कोरोनाले नै मरेको होइन, तर कोरोना पनि लागेपछि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार कोरोनाले नै मरेको भनेर मान्नु पर्या हो। हङकङमा नेपालमा क्षमता नभएर पठाएको होइन प्रधानमन्त्रीज्यू। त्यो बेलामा रिएजेन्ट कहीँ पनि थिएन, त्यसैले पठाएको। यो सरकारले पिसिआर मेसिन 5वटा किन्यो, 5वटै चल्दैन। क्वारेन्टाइनको मापदण्ड आफूले बनाएको मापदण्ड एकपल्ट पढ्नु भएको छ। जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन् ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? ती नेपाली नागरिकका बारेमा चिन्ता गर्ने, तिनी आउँदैछन् भन्ने कुरामा जानकारी राख्ने, तिनको लागि क्वारेन्टाइनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीको सरकारले हो, हामीले गरिदिनु पर्ने हो। त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो? वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो। कमजोरी लुकाएको होइन, यो एउटा सामान्य तथ्य भनेको। कहिले कहिले के हुन्छ भने कोरोनाले पनि मान्छे मर्छ, तर कहिले कहिले के हुन्छ भने अर्कै रोगले, कारण चाहिँ अर्कै रोगले निधन भएको हुन्छ, तर कोरोना पनि लागेको हुन्छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार, उसको नियमअनुसार कोरोना यदि पोजिटिभ भेटियो भने जुनसुकै रोगले मरेको भए पनि कोरोनाले मरेको भनेर मान्नुपर्छ। प्रतिनिधि सभाको रोस्टरमा राखिएको अस्थायी कुर्सीमा बसेर बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले 2 घण्टा लामो सम्बोधन गरिरहँदा अर्का अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र झरनाथ खनालले धैर्यतापूर्वक सुनिरहे। तीनै नेतामा बाहिरी धैर्यता जति नै देखिए पनि भित्रभित्र आक्रोशको ज्वाला दन्किएको कसले देखोस्? वन डढेको सबैले देख्छ, मन डढेको कसले देख्छ भने चाहिँ प्रधानमन्त्री ओलीले सरकारको जतिसुकै बचाउ गरे पनि नेकपा सचिवालयका बहुमत नेताहरू प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले सरकार र पार्टी दुवै मोर्चामा केपी शर्मा ओली असफल भएको आन्तरिक निष्कर्ष निकालिसकेका छन्। कुर्सी कसले किनेर ल्याएर राष्ट्रपतिलाई थाहा हुन्छ? राष्ट्रपतिले अर्डर गर्छ कुर्सीको। प्रधानमन्त्रीले कार्पेट कहाँनेरि राखियो प्रधानमन्त्रीले थाहा पाउँछ? गणतन्त्रको विरोध यस्तो घुमाएर गर्ने कि राष्ट्रपति माथि खनिने, राष्ट्रपति माथि प्रहार गर्ने। अनि कुर्सी कसले किनेर ल्याएर राष्ट्रपतिलाई थाहा हुन्छ? राष्ट्रपतिले अर्डर गर्छ कुर्सीको। प्रधानमन्त्रीले कार्पेट कहाँनेरि राखियो प्रधानमन्त्रीले थाहा पाउँछ? त्यो गर्ने काम प्रधानमन्त्रीको हो र त्यहाँ? अनि प्रधानमन्त्रीको निवासमा कार्पेट कहाँनेरि राखियो, कहाँनेरि राखिएन प्रधानमन्त्रीलाई थाहा हुन्छ? राष्ट्रपतिलाई थाहा हुन्छ कहाँनेरि कार्पेट राखो, कसले खरिद के गर्यो भन्ने कुरा? त्यसकारण जेमा पनि राष्ट्रपतिको जसरी विरोध गर्ने, एउटा माखौल उडाउने, यो एउटा दलगत रूपले हेर्ने कुरा पनि उचित होइन। यता काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजाल सार्वजनिक खर्चमा जसको कार्पेट फेरि पनि प्रधानमन्त्रीलाई थाहा हुनै पर्ने बताउँछन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रधानमन्त्रीलाई हरेक रुपियाँ खर्च गर्न वा कर उठाउन जनताको अनुमोदन आवश्यक पर्ने बताउँछन्। यसै कारणले प्रधानमन्त्रीले बजेट संसदबाट पारित गराउनुपर्छ, लोकतान्त्रिक उत्तरदायित्वको उद्धवदेखि स्थापित मान्यता हो उनले भनेका छन्। केपी ओली दुवै मोर्चा अध्यक्ष र प्रधानमन्त्रीमा असफल भएको निष्कर्ष नेकपाका शीर्ष नेताहरूले निकालिरहँदा काठमाडौँ, पोखरा, वीरगञ्ज लगायतका शहरमा युवा पुस्ता स्वतस्फूर्त रूपमा सडकमा उत्रिन थालेका छन्। प्रधानमन्त्रीले म युवाहरूको भावना बुझ्छु भनेकै भोलिपल्ट बालुवाटारमा विशाल विरोध प्रदर्शन भयो।
प्रधानमन्त्री ओली र उनका प्रशंसकहरूले राइटिङ अन द वाल नदेखेको मात्र हो, सरकार विरुद्ध असन्तोष दिनानुदिन बढ्दो छ, नेकपाको छवि दिनानुदिन घट्दो छ। वर्तमान परिस्थितिको विश्लेषण गर्न र उचित समाधान निकाल्न सत्तारूढ पार्टीका नेताहरू स्थायी कमिटीको बैठक बोलाउन चाहन्छन्, तर प्रधानमन्त्री ओली बैठक टार्न मात्रै चाहिरहेको भान हुन्छ। स्थायी कमिटीका 20 नेताले हस्ताक्षर गरेर बैठकको माग गरेको महिनौं बितिसकेको छ, तर प्रधानमन्त्रीले टार्दै आएका छन्। स्थायी कमिटी त के, उनी सचिवालय बैठक समेत टार्न चाहिरहेको भान हुन्छ। सरकारले प्रभावकारी काम गर्न नसकेको आफ्नै पार्टीभित्रबाट निष्कर्ष निकालिरहेका बेला प्रधानमन्त्री ओलीले संसदमा बुधबार भैँसी व्यापारीको कथा सुनाउँदै सरकारले राम्रो काम गरेको तर्क गरे। भलै उनको तर्कलाई उनकै पार्टीका नेता कार्यकर्ताले पत्याउन छाडेका छन्। सचिवालय र स्थायी कमिटीमा अल्पमतमा परिसकेका प्रधानमन्त्री ओली पार्टीको आन्तरिक संकटलाई अनेक बहाना बनाएर टार्न खोजिरहेका छन्। उनी मुलुकमा देखा परेको महासंकटबाट जनताको ध्यान अन्यत्र मोड्ने र सत्तामा टिकिरहने उपायको खोजीमा देखिन्छन्। समग्र देशले भोगिरहेको वस्तुगत संकट र सत्तारूढ पार्टीभित्र उत्पन्न आत्मगत संकटको चर्चा गर्न पूर्व बुधबार प्रधानमन्त्री ओलीले संसदमा सरकारको बचाउ कसरी गरे त्यसको छोटो स्मरण गरौं उनकै बोलीमा। एउटा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, के प्रधानमन्त्रीजी साँच्चै अहिलेको सरकारको कामसँग सन्तुष्ट हुनुहुन्छ भनेर। 100% कि 99%? 100% हो भने त्यति त भन्न सक्दिनँ, तर म सन्तुष्ट छु। र प्रश्नकर्ता मान्यजीले यो प्रश्न ढुक्कैले सोध्नु भएको चाहिँ हो जस्तो मलाई लाग्दैन।
किनभने यो सरकार बनेको 2 वर्षमा के उपलब्धि भयो भन्ने देख्नुभएको छ। के उपलब्धि भयो भन्ने सरकारका उपलब्धिहरूलाई ओझेलमा पारेर विषयान्तर गरेर अर्को चिज देखाउन खोजिएका प्रयासहरू पनि मान्यजीले देख्नुभएको छ। सरकारले एउटा उपलब्धि गर्छ, त्यतापट्टि होइन अर्कातिर। यो चलाखले कस्तो गर्दो रहेछ भने एउटा भैँसी व्यापारीले भैँसी बेच्ने भएछ, किन्ने मान्छे आएपछि उसले चाहिँ सोधेछ दुध कति दिन्छ भैँसीले भनेर। भैँसी किन्दाखेरि हेर्नुहोस् खास गरेर दुध कति दिन्छ भनेर त्यति मतलब हुँदैन, सिङ कस्ता छन् हेर्नुहोस् न, सिङ हेर्नुपर्छ। सिङ उसले सिङ चाहिँ चिल्ला पारेर राखेर रहेछ, तेलसेल लगाएर अनेक गरेर। अब भैँसीको सिङले के गर्ने, दिनुपर्ने दुध। यहाँ सरकारले बाटो बनाएको छ, हामी बाटो बनाएको कुरा गर्छौँ, बाटो बनाएको कुरा नगर न। सहसचिवले किन्दाखेरि त्यहाँ अब किन्दाखेरि यदि खाएको रहेछ भने कारवाही गर्छौँ हामी छानबिन गरेर। अनुमानित कुरा एउटा चाहिँ ठोकिदियो उसले। यता हेर न, हामी पुल बनाएका कुरा गर्छौँ, हामीले जहाजका कुरा गऱ्यौँ, मान्छेहरूले उडाए। अब जहाजको बाटो, नदीको बाटो, यो त हामी प्रयोग एक ढङ्गले प्रयोग गर्न थालेका छौँ, अर्को ढङ्गले अब आफ्नै झन्डा राखेर पानी जहाज चलाउने तयारीमा हामी लागिरहेका छौँ। के प्रधानमन्त्री ओलीले दाबी गरे जस्तै यो सरकार ठिकठाक ढङ्गले चलिरहेको छ त? सरकारले ठिक ढङ्गबाट काम गरिरहेको छ वा देशलाई बर्बादीतर्फ धकेलिरहेको छ? यसको जवाफ भने सबै नागरिकले खोज्न जरुरी छ। आफ्नो सरकार र पार्टीमा सङ्कट आएको स्वीकार्न प्रधानमन्त्री ओली बिल्कुलै तयार छैनन्। सरकार 79.9% ठिकठाकै चलिरहेको उनको जिकिर छ। सरकारले राम्रा कामहरू गरिरहेको तर विपक्षीले सरकारलाई असफल बनाउन प्रचारयुक्त छिडेको प्रधानमन्त्रीको विश्लेषण छ। कमजोरी लुकाउनु पर्ने, कोरोनाले दुनियाँमा कमजोरी, भारतमा त्यत्रो मान्छे मरेको छ, चाइनामा पनि त्यति मान्छे मरेका थिए, अरू देशमा पनि त्यत्रो बिघ्न मान्छे मरेको छ, र अमेरिका जस्ता देशमा, युरोप जस्ता देशमा, युके जस्ता देशमा त्यत्रो नोक्सानी परेको छ, कमजोरी लुकाउनु परेको छैन। यहाँ 15 जना मर्दाखेरि कमजोरी लुकाउनु पर्ने हुन्थ्यो? 15 जना मात्रै मरेका देश त बहुत कम होला नि दुनियाँमा। त्यसकारण यो कमजोरी लुकाउनु पर्ने कुरा होइन। हामी मर्न नदिन चाहन्छौँ कोरोनाबाट। कोरोनाबाट मान्छे मर्न नपाउन्, कसैको निधन नहोस्, हाम्रो ध्यान त्यस कुरामा छ। तर त्यसबाट मात्रै मरेका होइनन्, अरू पनि कारण छन् भन्न खोजिएको। कोरोनाबाट अरू मर्न नदिने हाम्रो प्रयास छ। सरकारले राम्रा र जनपक्षीय काम गर्दा गर्दै पनि देशी विदेशी प्रतिक्रियावादीले राष्ट्रवादी कम्युनिस्ट सरकारलाई बदनाम गराउन खोजेको भन्ने भाष्य बालुवाटार सिंहदरबारबाट स्थापित गर्ने प्रयास भइरहेको छ। तर सत्तारूढ पार्टीभित्रका नेता कार्यकर्ता बालुवाटारको भाष्यमा विश्वस्त छैनन्। सरकारमा बस्नेहरूले देशको वस्तुगत समस्यालाई पर्गेल्न नसकेको नेकपा भित्रै विश्लेषण हुन थालेको छ। आखिर नेकपा सरकार सङ्कटमा फँसेकै हो कि होइन? केही मिडिया, सामाजिक सञ्जाल वा विपक्षीहरूले सरकार विरुद्ध भ्रम फिजाएका मात्रै हुन् त? आम जनता वर्तमान सरकारप्रति असन्तुष्ट नै रहेको परिस्थिति हो त? यी प्रश्नहरूलाई सन्तुलित एवं वस्तुसम्मत आँखाले हेर्यो भने मात्रै सत्यको नजिक पुग्न सकिएला। अन्यथा नाकै मुनि आएको सङ्कटलाई देख्न सकिन्न र थप सङ्कटको सुरुङमा फस्ने खतरा छ। सिंहदरबार बालुवाटारतिर फर्किएर हेर्दा तस्बिर एउटा देखिन्छ, आम जनतामा फर्किएर हेर्दा तस्बिर अर्कै देखिन्छ। जनतामा सरकारप्रति आक्रोश बढ्दै गइरहेको छ। जनता आक्रोशित छन्, कार्यकर्ताहरू निराश छन्। सत्तारूढ दलका नेता कार्यकर्ता किङ कर्तव्य विमुड र जिम्मेवारी विहीन अवस्थामा रहेको देखिन्छ। चैत 11 यता 80 दिनसम्म सरकारले लिएको लकडाउनको नीतिप्रति जनता, व्यवसायी र विज्ञहरू कोही पनि सन्तुष्ट हुन सकेनन्। देश विदेशमा रहेका जनतामा चरम निराशा बढेको छ। लकडाउनमा आत्महत्याको दर बढेको छ र यो चरम निराशा बिस्तारै आक्रोशमा बदलिन र विस्फोट हुन खोजिरहेको छ। यो स्थितिमा सरकार ठिकठाकै चलिरहेको मानेर ढुक्क हुने वा बर्बाद हुँदैछ भन्ने बुझेर बेलैमा सचेत हुने। प्रधानमन्त्री ओलीको तर्क छ कि कोरोनाले निम्ताएको सङ्कटको दोष उनको सरकारमाथि लगाउनु न्यायसम्मत हुँदैन। अहिले कोरोनाका कारणले हामीले भनेको उत्पादन वृद्धि दर हासिल
भएन यो सरकारको कमजोरी हो र प्रधानमन्त्री ओलीको प्रश्न छ सरकारसँग असन्तुष्ट हुनुपर्ने विषय हो र यो अथवा सरकारलाई आलोचना गर्ने मौका पाइयो भन्ने विषय हो र यो ठिकै छ अहिलेको संकट ओली सरकारको कमजोरीले निम्ताएको हो वा दैवी परेको हो यसको विश्लेषण समयक्रममा गर्दै जाउँला तर त्योभन्दा पहिले छलफल गर्नुपर्ने प्रश्न के हो भने अहिले देशमा संकट छ कि छैन ओली सरकार संकटमा फसेको हो कि होइन र यो संकटको समाधान गर्न यो सरकार सक्षम छ कि पार्टीले यसको विकल्पको बारेमा सोच्ने बेला आएको हो त होइन तथ्यहरूलाई हेर्दा सुविधाजनक बहुमतमा रहेको ओली सरकार आत्मगत र वस्तुगत दुवै प्रकारका संकटमा फस्न थालेको देखिन्छ यसमा कोरोना भाइरसको दोष कति छ र सरकारको दोष कति छ त्यो बेग्लै पाटो हो तर देश अहिले संकटमा छ यो संकट झन्झन गहिरिँदो अवस्थामा छ नभए यी युवाहरू यत्तिकै सडकमा रहरले गए होला नि त यी पारिलो घाममा कोभिड-19 कोरोना भाइरसले सरकारमाथि धावा बोलेको बोलै छ सरकारमाथि आइलागेको यो सबैभन्दा ठूलो चुनौती र संकट हो कोरोनाका कारण जनजीवन जनस्वास्थ्यमा सिर्जना भएका नयाँ चुनौतीहरूको सामना गर्नुपर्ने मुख्य जिम्मेवारी सरकारकै हो यसमा सरकारलाई अल्मलिने र गल्ती गर्ने कुनै पनि छुट छैन तर लकडाउन कडा बनाउने वा खुकुलो बनाउने दुवै सन्दर्भमा सरकार 80 दिनसम्म अल्मलियो विदेशबाट आउने नेपालीको व्यवस्थापनमा पनि सरकार चुकिरहेकै छ स्वास्थ्य जाँच र क्वारेन्टाइनको व्यवस्थापनमा पनि सरकार चुक्यो र चुकिरहेकै छ जतिसुकै दूरदर्शी र स्वप्नदर्शी भनिए पनि यो महामारीमा व्यवस्थापकीय हिसाबले ओली सरकार पूर्णतः अयोग्य र अदूरदर्शी साबित भएको छ सरकारको यही अयोग्यताका कारण जनतामा असन्तुष्टि र विद्रोहका संकेत देखिन थालेका छन् यसैको फलस्वरूप बालुवाटारमा यसरी आन्दोलन सुरु भयो देशैभरि युवाहरूको स्वतस्फूर्त यी नाराहरू कोरोना महामारीले निम्त्याएको संकट जनस्वास्थ्य वा तत्कालीन जनअसन्तोषमा मात्र सीमित छैन देशको ढुकुटीमाथि पनि यसले ठूलो संकट निम्त्याएको छ अब यो आर्थिक संकट कोरोनाको भाइरस विरुद्ध खोप पत्ता लाग्दैमा हट्नेवाला पनि छैन यो आर्थिक संकटले देशलाई लामै समय गाज्नेछ कर र राजस्व नउठ्ने कर्मचारीलाई तलब खुवाउन नसकिने राज्यको अर्बौं बजेट महामारी नियन्त्रणमा खर्चिनु पर्ने त्यसमाथि पनि भ्रष्टाचार हुने अर्थतन्त्र चलायमान नहुने र बेरोजगारी एवं गरिबी बढ्ने निश्चित छ यो आर्थिक संकटका कारण सिंगै देश आर्थिक चपेटामा रुमलिने र परिणाम स्वरूप सामाजिक हिंसा एवं वर्ग संघर्ष चर्किने सम्भावना पनि छ यो स्थितिमा सामाजिक आर्थिक समस्या निम्तने खतरा पनि बढेको छ सरकार विरुद्ध आन्दोलनको आधी उड्ने संकेत पनि देखिसकिएको छ यी युवाहरू यसरी गर्जिन थालिसकेका छन् सरकार विरुद्ध भ्रष्टाचार विरुद्ध यो सानोतिनो जनआवाज होइन सरकार भ्रष्टाचारको चरम गन्ध र 10 अर्ब बचाउ विरुद्धको जनलहर हो सामाजिक सञ्जालमा पनि यसको समर्थन व्यापक छ यसलाई पनि कम आके काया पलट हुन सक्छ मंगलबार एकाएक बालुवाटारमा भव्य प्रदर्शन भयो कोरोना नियन्त्रणमा 10 अर्ब खर्च भएको हिसाब देखाउनु पर्ने र 100% पीसीआर परीक्षण लागू गर्नुपर्ने माग सहित सयौं युवाहरू बालुवाटार स्थित प्रधानमन्त्री निवास घेर्न पुगे प्ले कार्ड बोकेका युवाहरू फुर्तिलाई स्मार्ट र खाइ लाग्दा देखिन्थे विरोधको शैली पनि बिल्कुल फरक थियो युवाहरूसँग न कुनै पार्टीको झण्डा थियो न कुनै नेतृत्व नै न त कसैले नेतृत्व नै गरेको देखिन्थ्यो एकछिन प्रहरी नै अलमलमा परे विरोध कार्यक्रममा युवाहरूको संख्या बढ्दै जान थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा लाठी र अश्रु ग्यास प्रहार गर्यो बिहीबार पनि यस्तै युवाहरूको जमातले काठमाडौँ पोखरा लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन गर्यो
सामाजिक सञ्जाल फेसबुकमा सल्लाह गरेर युवाहरू देशका विभिन्न ठाउँमा प्रदर्शनमा उत्रिएका हुन्। फेसबुकमा कोभिड नेपाल इनफ इज इनफ नामक एउटा प्राइभेट ग्रुप छ जसमा 90,000 भन्दा बढी सदस्य भइसकेका छन्। त्यही ग्रुपमा सल्लाह गरेर युवाहरू प्रदर्शनमा उत्रिएका हुन्। युवाहरूले यसलाई नागरिक स्थलबाट गरिएको बिल्कुलै फरक र स्वार्थ रहित गैर राजनीतिक र शान्तिपूर्ण प्रदर्शनका रूपमा लिएका छन्। इनफ इज इनफ अभियान अमेरिकाबाट सुरु भएको हो। भर्खरै अमेरिकामा अश्वेत जर्ज फ्लोइडलाई एकजना श्वेत मुलुकका प्रहरीले घाँटीमा घुँडाले थिच्दा ज्यान गएपछि सामाजिक सञ्जालमा इनफ इज इनफ नामक फेसबुक पेजबाट हजारौं नागरिकहरू सडकमा उत्रिएका थिए। त्यसैलाई अनुसरण गरेर नेपाली युवाहरू पनि स्वतस्फूर्त रूपमा भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएका हुन् र यो आवाज बिल्कुलै बुलन्द छ। Sorry,